संपूर्णमा हरिओम। जीवन विज्ञान द्वारा संचालित यस साधक संवाद कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शक वृन्द तथा साधक मित्रहरूलाई स्वागत गर्न चाहन्छु। म आशियाना खनाल। अध्यात्मको सारमा सार मिलाउँदै आफू, आफ्नो समाज, राष्ट्रिय र मानव जगतका सम्पूर्ण आयामहरूलाई स्वस्थ बनाउने उद्देश्यसहित अघि बढ्नुहुने हाम्रा जीवन विज्ञानका साधकहरूको स्व अनुभव साझा पार्ने मञ्चको रूपमा यस कार्यक्रमलाई तयार पारिएको छ, जहाँ तपाईँले दुई साधकहरू बीचको यथार्थपरक भोगाई, अनुभव र समृद्ध जीवनको महासूत्रको विषयको बारेमा जान्नुहुनेछ। नानी छोरी महर्जन, बागमती प्रदेश, बल्खु, ललितपुर। उहाँ कानुन व्यवसायमा आबद्ध हुनुहुन्छ भने हाल उहाँ न्यू सुप्रिम ल फर्मको प्रोप्राइटर समेत हुनुहुन्छ। उहाँले नेपाल ल क्याम्पसबाट एलएलबी र नेसनल ल कलेजबाट एलएलएम गर्नुभएको थियो। उहाँ ललितपुर बार एसोसिएसनको कार्य समितिमा महिला सदस्य समेत हुनुहुन्छ। उहाँ जीवन विज्ञानमा विगत 5 वर्षदेखि जोडिएर गत वर्षदेखि प्रशिक्षक बनी योग ध्यानका शिविरहरू सञ्चालन गरिरहनु भएको छ। जीवन विज्ञानको कुशल प्रशिक्षक बनी आफ्नो कार्यक्षेत्र अन्तर्गत सबैमा योग ध्यान पुर्याउनु उहाँको मूल ध्येय रहेको छ। राधा वाग्ले पौडेल, बागमती प्रदेश, भरतपुर, चितवन। हाल उहाँ सपरिवार अमेरिकाको नर्थ क्यारोलिना हाई पोइन्टमा बस्नुहुन्छ। उहाँले आफ्नो अध्ययन अध्यापन वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवनबाटै गर्नुभएको थियो। विगत 20 वर्षदेखि अमेरिकामै रही विभिन्न सङ्घ संस्था र अभियानमा जोडिएर सामाजिक अभियन्ताको रूपमा समेत कार्य गरिरहनु भएको छ। उहाँ जीवन विज्ञानमा विगत 1.5 वर्षदेखि आबद्ध भई प्रशिक्षक बनेर समेत अमेरिकामै योग ध्यानका शिविरहरू सञ्चालन गरिरहनु भएको छ। आजका हाम्रा अतिथिहरूको बारेमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। अब उहाँहरूको अनुभव यात्रालाई हेर्ने, सुन्ने, जान्ने र बुझ्नेछौँ। मेरो नाम नानी छोरी महर्जन, घर ललितपुर मङ्गलबजार, र मेरो परिवारमा चाहिँ हामी 5 जना छौँ। आमा हुनुहुन्छ, सासू आमा, श्रीमान र बच्चा 2टा, छोरा 2टा छन्। र जम्मा हामी 5 जना चाहिँ अहिले छौँ। खुसी साथ, रमाइलो साथ बुझिरहेको छौँ भन्नु पऱ्यो। र हजुरको पनि परिचय पाउन के छ? मेरो नाम राधा वाग्ले पौडेल। मेरो जन्म चाहिँ तनहुँमा भएको, अनि सानैमा चितवन झरे। अनि मेरो पढाइ बढाइ हुर्काइ सबै चितवनमा। हजुर। अनि चितवनमै बिहा भयो, अनि कर्मक्षेत्र पनि चितवन। चितवनमै 12-15 वर्ष पढाएँ, हाई स्कुलमा पढाउँथेँ। अनि त्यस पछाडि म अमेरिका गएँ। अमेरिका गएको पनि 20-22 वर्ष भयो। अमेरिकाको विभिन्न स्टेटमा घुम्दै घुम्दै अहिले म नर्थ क्यारोलिनामा छु। आफ्नो परिवारसहित मेरो 2टा छोरा, श्रीमान र म। सामान्यतया म सानैदेखि अलिकति मास मन पराउने, बुढाबुढीसँग रमाउने, केटाकेटीसँग रमाउने, अलिकति घुलमिल हुन मन पराउने, आफ्नो कुरा सेयर गर्न मनपर्ने, अर्को कुरा सुन्न मनपर्ने बानी भएको हुनाले नेपालमै हुँदा पनि सङ्घ सङ्गठनहरूमा आबद्ध थिएँ, महिलाहरूको। अनि महिला बचत तथा ऋण सहकारी संस्था 30-35 वर्ष भयो होला सायद, लामो समयसम्म नेतृत्वमा बसेँ। त्यसले गर्दा धेरै कुरा सिकायो के, बोल्न सिकायो नडराइकन, होइन। अनि अब माइनेटहरू लेख्न सिकायो, अनि मान्छेहरू अब त्यो बचतहरू सङ्कलन भएपछि ऋण वितरण गर्नको लागि चाहिँ कस्तो मान्छेलाई आवश्यक छ त भन्ने कुरा के, मान्छेको निड त्यसको बारेमा चाहिँ बुझ्नलाई सिकायो। अनि अब सबै मान्छे चाहिँ एउटै खालको विचार हुँदैन नि त, कसैको बिचमा वैमनस्यता होला, त्यसलाई चाहिँ मिलाउनको लागि, कोअर्डिनेसन गर्नको लागि त्यो पनि सिकायो। त्यस्तै त्यस्तै गरेर यस्तो सङ्घ सङ्गठनहरू पेसागत रूपबाट पनि मैले शिक्षक हुँदाखेरिमा पेसागत एउटा चाहिँ समूहमा पनि म आबद्ध थिएँ। त्यसले गर्दाखेरिमा पेसागत हकहितको लागि पनि बुझ्ने मौका पाएँ मैले। अनि अमेरिका गइसके पछाडि पनि मलाई त्यत्तिकै चुप लागेर बस्न मन लागेन। गएको 1-2 वर्ष त अब भनौँ न आफू धानिन पऱ्यो, रोजीरोटीकै खोजी भनौँ न, त्यसकै त्यहीँ इस्टाब्लिस हुन खोजियो। दिदीबहिनी दाजुभाइको माझमा रमाउनु मन लाग्छ। अनि गैर आवासीय नेपाली सङ्घ, विदेशमा बस्ने नेपालीहरूको संस्था, त्यसमा चाहिँ अमेरिकामा इलेक्सन भएको 2013
अनि म सुरुदेखि नै त्यहाँ आबद्ध हुँदै हुँदै अनि गएको बोर्डमा चाहिँ म एडभाइजर थिएँ। त्यहाँ चाहिँ अब मन्दिर पूजापाठ अनि नेपालीहरूको त्यहाँ भनौँ न विद्यार्थीहरू बाहिरबाट आएको विद्यार्थीहरूलाई गर्नुपर्ने सहयोग, त्यहाँ चाहिँ एउटा हाम्रो समूह छ अनि त्यससँग मिलेर अब हामीले सहकार्य गर्छौँ भनौँ न, त्यस्तै गरी बसिरहेको छु। त्यस्तै अब घर यहाँ छ चितवनमा हो अनि वर्षको एकपटक कहिले वर्षको काम पऱ्यो भने दुईपटक पनि आइन्छ। आउने जाने गर्दाखेरिमा अब हामी अब कता कताबाट जीवन विज्ञानसँग जोडिन पुग्यौँ, एकदम ईश्वरको कृपा भन्नुपर्छ है, यो अथाह ज्ञान भूमिमा यो अथाह सागरमा आइपुग्यौँ। संजोगले हजुर जस्तो मान्छेसँग भेट भयो और कति रमाइलो भएको थियो होइन, भेट भयो होइन, कति कुराहरू होइन सँगै नाच्यौँ होइन। एउटा के थियो अरे हाम्रो त्यहाँ रेकर्ड भएको के गीत थियो अरे एउटा रेकर्ड भएको नयाँ, हामीले मस्ती मस्तीमा हामी सँगै नाच्यौँ, सँगै नाच्यौँ, कति रमाइलो भएको थियो बेला, कस्तो रमाइलो भएको थियो एकदम खुसी साथ बस्यौँ। सात दिन त्यो सात दिन गएको त पत्तै भएन। मैले त अरू धेरै सात दिन जोडेँ अमेरिकाबाट आउँदा आउँदै झोला बिसाएर यहाँ बसेको। ओहो, म यसो भेटेर देखेर मात्रै जान्छु भनेर बसेको, त्यहाँ बस्दा यहाँको सुन्दा मलाई त यस्तो भयो कि घरै जान बिर्सेको जस्तो भयो। एक महिना र दस दिन त्यो घाँग्रे होटलमा बसेर यहाँको चाहिँ भयो जति साधनामा सबैमा समावेश भएँ अनि त्यस पछाडि गएँ। अब यस्तै छ दिनचर्या, रमाइलोसँग बितिरहेको छ, भाग्यले संजोगले अहिले पनि आउन पाएँ। ऐश्वर्य विज्ञान पनि लिएको थिएँ अस्ति ढाका अनि म सद्विज्ञानको आज पाँचौँ दिन, हामी चाहिँ अहिले ध्यान गरेर ध्यानशालाबाटै आउँदैछौँ। भर्खर आउँदा आउँदै कति यहाँ हजुरसँग भेट भयो, कस्तो मौका कति कस्तो हजुरको सुनाउनु नि त, यस्तो रमाइलो मान्छेको यस्तो रमाइली कति मिलनसार, त्यो पहिलो देख्ने बित्तिकै हजुरलाई देख्ने बित्तिकै कस्तो आनन्द लाग्थ्यो कि मलाई, ओहो के पाइन्छ होला उहाँबाट भनेर नजिकै गएर बसेको थिएँ म। मलाई त्यसो भए एकदमै रमाइलो लाग्थ्यो कि देख्ने बित्तिकै यति आकर्षक हुनुहुन्थ्यो होइन, पोजिटिभ भाइब कनेक्सन हुन्छ त्यो एकदमै हजुरमा मैले पाएको थिएँ त्यो बेला पनि। थ्याङ्क यू, एकदमै हँसिलो मुहार होइन। र मेरो अब व्यक्तिगत जीवनलाई हेर्ने हो भने अब खासै त्यस्तो नौलो केही पनि छैन, सामान्य छ मेरो जीवन, प्र्याक्टिसमै छु अहिले म होइन, लगभग 15 वर्ष भयो यो पेसामा लागि परेको। श्रीमान हुनुहुन्छ, श्रीमान अहिले यता हुनु यता अहिले कामको सिलसिलामा अहिले बिरगन्ज पोस्टिङ हुनुभएको छ हजुर, र सासामा हुनुहुन्छ। र अहिले यसमा अब सङ्घ संस्थामा लागेको चाहिँ भन्दाखेरि चाहिँ मेरो अहिले पुरा धेरै सङ्घसँग लागियो, सङ्घ संस्थामा अब राजनीति क्षेत्रमा लाग्यो पहिला थोरै के धेरै कुरा सिक्न पाइन्छ श्रीमान, त्यो पनि श्रीमानको अब साथले हो होइन, श्रीमानले जहाँले पनि हातमा लानुहुन्थ्यो सँगसँगै लानुहुन्थ्यो र म यति अगाडि बढ्न पाएँ, राजनीति क्षेत्रमा अगाडि पनि पाएँ र त्यसपछि हरेक कुराहरूमा हरेक क्षेत्रहरूमा पनि जानुपर्छ तिमी जाऊ भनेर पठाउनुहुन्थ्यो मलाई, त्यसरी गइरहेको थिएँ। अब सहकारीमा पनि त्यसरी लाग्यो, सहकारीमा लाग्यो, अहिले सहकारीमा सहकारी कर्मीको रूपमा अहिले बोर्ड मेम्बरमा काम गरिरहेको छु, त्यो त्यहाँ पनि 12-13 वर्ष भयो। र अब त्यसपछि अरूमा भनेको बारमा पनि पहिला जुन लिबरल बार एसोसिएसन छ त्यसमा पनि एक कार्यकाल चाहिँ कार्यक्षेत्रमा बसेर काम गरेँ मैले, त्यो कार्यक्षेत्र सकेपछि अब त्यहीँ आबद्ध छु म, जुन अब तालिमहरू हुन्छ नि बारहको जुन कार्यक्रम ट्रेनिङ हरेकमा पनि जानुपर्छ भनेर पठाउनुहुन्थ्यो र यसरी जस्ट सिक्ने मौका पाएको छु, अगाडि बढ्न पाएको छु होइन, एकदमै परिवारको साथ भएन अब हामी अगाडि बढ्ने हो, पुरुष अगाडि बढ्न महिलाको हात भन्छन् होइन, तर मेरो हकमा भन्ने हो भने महिला अगाडि बढ्नु पुरुषको हात चाहिँ मेरो श्रीमानको हात छ यसमा, हरेक ठाउँमा हरेक क्षेत्रमा श्रीमतीलाई श्रीमानको श्रीमानलाई श्रीमतीको, यदि कोही व्यक्ति सफल छ भने उसको पछाडि डेफिनेटली आफ्नो श्रीमानको श्रीमतीको हात हुन्छ भन्ने कुरा चाहिँ म पनि एकदम विश्वास गर्छु। मलाई पनि मेरो श्रीमानको एकदमै ठुलो सपोर्ट छ, हामीले बच्चाहरूबाट पनि सिकिन्छ, श्रीमानबाट सिकिन्छ, समाजबाट सिकिन्छ, एकदम सपोर्ट छ मलाई पनि हजुरको र मेरो चाहिँ सेम केस रहेछ त्यो विषयमा चाहिँ, त्यसै त्यही भएर सँगै संवाद गर्ने मौका एउटा गृहिणी बनेर खाना पकाएर परिवारलाई मात्रै दिएर हामी घर परिवारमा मात्रै सीमित हुने मान्छे भनौँ न, अब एउटा चाहिँ नेसनल सङ्घ सङ्गठनमा लाग्न पाउनु भनेको
अनि फेरि आफ्नो चाहिँ अब नेसनल इन्टरनेसनल पनि भनौँ न होइन समय अवसर पाएको खण्डमा हामीले गर्न सक्दा रहेछौँ भन्दाखेरि हाम्रो सपोर्टर नभएको भए हामीले डेफिनेटली गर्न सक्दैनथ्यौँ होइन त्यो त्यो कुरा त हामी एकदमै एप्रिसिएट गर्नुपर्छ आफ्नो परिवारलाई म चाहिँ जोइन्ट फ्यामिलीमा लामो समयसम्म बसेँ त्यसले गर्दा जोइन्ट फ्यामिलीबाट पनि मैले धेरै कुरा सिक्न पाएँ यो आध्यात्मिक कुराहरू मैले जोड्न चाहेँ अहिले हामी जीवन विज्ञानकै प्लेटफर्ममा छौँ मलाई हरेक कुरा मनपर्ने हरेक कुरा मलाई खान मन नलाग्ने कुरा भनेको मलाई केही पनि छैन नराम्रो भन्ने कुरा मलाई केही पनि छैन अनि मलाई मन नपरेको मान्छे भनेको कोही पनि छैन कि मलाई आज जीवन विज्ञानमा लागेर होइन कि मलाई हिजैदेखिको म बच्चादेखि नि म उभिएको ठाउँमा झुरुप्प केटाकेटीहरू झुम्बिनी होइन हजुर मलाई पनि सबैले मन पराएको झन् फिलिङ हुने कि मलाई त्यो चाहिँ मलाई कसले पनि यो संसारमा मलाई कसैले मन पराउँदैन जस्तो लाग्दै लाग्दैन कि तर म चाहिँ त्यो एकदमै पूजा गरेर घन्टी बजाएर प्रार्थना गरेर जब हामी त त्यही संस्कारमा हुर्किएको नि हुर्किन्छ होइन बिहान उठ्ने नुहाइ धुवाइ गर्ने धुपबत्ती बाल्ने अनि घन्टी बजाउने पूजा गर्ने अनि भगवान् मलाई यो कुरा पुऱ्याइदिनु मलाई भनेर भनेपछि हाम्रो पूजा सकियो हामी त्यस्तो खालेमा हुर्किएको मान्छे नि त हामी त मगन्ते भएर मागे मगन्ते भएर मागे तर त्यो मलाई कहिल्यै आएन के मलाई कहिले सबैजना व्रत बसेर एकदम त्यस्तो गर्दाखेरिमा पनि मलाई भित्र गर्न त अब अरूलाई देखाउन घरमा बुहारी भएर नगर्न पनि अब नास्तिकै जस्तो देखिन पनि म भएन होइन तर मेरो अन्तर आत्माले मैले ठिक गरेको छु जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन थियो कि जब म स्वतन्त्र भएँ म आफ्नो घरमा बस्न थालेँ नि मैले त्यो छोडिदिएँ कि म छोडिदिएँ मेरो एउटै मात्रै सिद्धान्त के भन्दा मेरो बोलीले कसैलाई नदुखोस् मेरो कामले कसैलाई बाधा नपुगोस् होइन मेरो कारणले कसैले दुःख नपाओस् यस्तो कुरा चाहिँ मलाई आउँथ्यो जीवन विज्ञान भनेर मैले एउटा मैले चाहिँ है युट्युबमा देखेको सबैभन्दा पहिला अनि देखेपछि मलाई असाध्यै मन पऱ्यो मैले रमेश गुरुदेवको निन्द्राको बारेमा थियो एउटा चाहिँ रिस कन्ट्रोल गर्ने कसरी भन्ने अनि मैले पढ्दै थिएँ अनि त्यो मात्रै अनि मैले लाइफमा कसरी भेटाउँला र कुनै दिन हाम्रो भेट होला र यो यो ज्ञान मैले प्रत्यक्षीकरण भएर लिन पाउँछु होला र भन्ने त्यस्तो थियो प्रेरणा दिनुभयो ऊर्जा दिनुभयो उहाँले उहाँकै बलले चाहिँ म जीवन विज्ञानमा टेकेर घर जान्छु भनेर म गत साल आउँदाखेरिमा म यहाँ आएको थिएँ होइन एउटा छोरी मान्छे अब भनौँ न अब कानुनी पेसामा लाग्नुभएको छ बच्चा छ घरमा घर परिवार अनि सङ्घ सङ्गठनमा पनि हुनुहुन्छ अनि अब यहाँ पनि जोडिनु भएको छ कसरी टाइम म्यानेज गर्नुभयो अनि कसरी जोडिनु भयो त नि हजुर सुनौँ न समय मिलाउनु भनेको त आफूले मिलाउने हो एकदम होइन अब कसरी मिलाउने भन्ने कुरा अब कहिलेकाहीँ चाहिँ उसले चाहेपछि मिल्दो रहेछ एकदम भन्ने लाग्छ होइन जीवन विज्ञानसँग चाहिँ कसरी अब जोडिन पुगे त भन्दाखेरि सुरुमा चाहिँ कस्तो हो नि अब हरेक महिलाकोमा अब लाइफमा टर्निङ त हुन्छ होइन त्यसै मेरो जीवनमा पनि केही त अब समस्याहरू आए केही अब टर्निङ आए टर्निङ फेज आउँदाखेरि चाहिँ म डिप्रेसनमा गएको थिएँ केही समय लगभग अनि 5-6 वर्षसम्म मैले डिप्रेसनको औषधी पनि खाएको थिएँ र डिप्रेसन भइसकेपछि त्यो औषधि खाँदै गर्दा पनि अब कस्तो भयो भने मलाई भित्रबाट एउटा कस्तो त्यो आवाज आएको फिल भयो यसरी बस्नुहुन्न है तिमी यसरी बस्नुहुन्न तिमी बाहिर जानुपर्छ बिहान निस्किनुपर्छ त्यस्तो मलाई फिल भयो कि त्यसपछि अनि दिदी हुनुहुन्थ्यो मेरो माइलीलाई चाहिँ साथ लिएर जाउँ अन्त बिहान हामी मर्निङ वाक जाउँ भन्न थाल्यौँ होइन र जाउँ हामी जस्ट बिहान गयौँ त्यसपछि हामी युन पार्क गयौँ सुरुमा युन पार्क गएछ युन पार्कमा त्यहाँ नाचगान गर्दै थियो खुब रमाइलो लाग्यो कि हामीलाई हामी पनि त्यहाँ मिसिन गयौँ अनाया चाहिँ मिसिन गयौँ र त्यो जीवन विज्ञानसँग अब त्यो मलाई थाहा थिएन त्यो बेला केही थाहा थिएन र युन पार्कमा गयो त्यहाँ गएर अब खुल्ला जस्तो नाच्ने गाउने चाहिँ हामीलाई के चाहियो यतिकै हामी जस्ट खुसी लाग्यो एकदम रमाइलो लाग्न थाल्यो अनि दिनकै जान थाल्यौँ हामी त्यसपछि अब त्यो जोडिएको अब केही समयपछि त्यहाँ अब कार्य समिति अर्को नयाँ कार्य समिति बन्नु छ कार्य समिति बनाउने त्यो कुरा भइसकेपछि अनि मलाई पनि जस्ट एप्रोच गर्नुभयो ल त्यो बसौँ त भन्ने कुरा आइसक्यो ल ठिक छ नि त अब नयाँ मान्छे म त ठिकै छ नि त हो नि अब रहर लाग्यो मलाई पनि र रहरलाई चाहिँ ल बसौँ न भन्छ चाहिँ मलाई सशक्तिमा राखेर कार्यक्रम नयाँ कार्यक्रम गठन गऱ्यो त्यसपछि र त्यसै बल्ल थाहा पाएँ जीवन विज्ञान चाहिँ आबद्ध थियो त्यस बल्ल थाहा पाएँ कि मैले त जीवन विज्ञान के हो मलाई केही पनि थाहा थिएन त्यो बेला मलाई 75 को अन्तिममा होला कि त्यसपछि यहाँ आउँदाखेरिको त्यो जुन जब यहाँ पारा टेकेँ नि त्यसपछि चाहिँ मलाई यो आइसकेपछि म यहाँ आएको कि कता आइपुगेँ हो त्यो भाइब चाहिँ त्यो फिल गरेँ क्या आउने ठाउँ त यो पो रहेछ भन्ने कुरा होइन त्यसपछि फिल भएर म त मै हो कि होइन म त कहाँ पुगेँ त्यो थाहै भएन आफूलाई त्यस्तो एट्र्याक्सन क्या त्यो भइसकेपछि त्यो कुरा गयो त्यसपछि त्यति बेला चाहिँ मलाई के भएको थियो भने अब पेसामा श्रीमान भनिराख्नु पर्ने गुरुदेव नभन्यो श्रीमान भनेको थिएँ कि एकचोटि हजुर हजुर
त्यो पनि आएको थियो एकचोटि एउटा गीतले चाहिँ मलाई खुब आकर्षित फेरि आकर्षित हुँदै गएँ कि मेरो हृदयको प्रिय त्यो गीत अहिले सम्झ्यो भने अहिले पनि एकदमै त्यो ऊ हुन्छ क्या मलाई चाहिँ एकदमै त्यो तब त्यो गीत सुन्थेँ नि अनि त्यो गीत घरमा सुन्दाखेरि म त्यो गीतमा यस्तो क्रेज बढ्यो कि मेरो त्यो गीत नसुनेसम्म दिन नै गएन त्यस्तो भयो कि अनि त्यो गीत सुन्ने त्यो गीतको हरेक शब्दमा गुर्दै पाउँथेँ क्या म अनि कतिखेर नाचिरहेको हुन्छु त्यो भान्सामा हुन्थेँ भान्सा सुन्दै गर्थेँ कतिखेर ना त्यो गीत सुन्दै नाचिरहेको हुन्थेँ कहिले आँसु झरेको पनि थाहा हुन्न मलाई होइन त्यस्तो नि त्यो हुन्थ्यो कि गीत सुन्दाखेरि बाहिर भित्र तल माथि जता ततै राम्रो बाहिर भित्र तल माथि जता ततै राम्रो मेरो हृदयको प्रिय मेरो हृदयको प्रिय जति हेर्यो उति राम्रो जति हेर्यो उति राम्रो मेरो हृदयको प्रिय मेरो हृदयको प्रिय जति हेर्यो उति राम्रो जति हेर्यो उति राम्रो अनि जब अब कोरोना काल सुरु भयो होइन त्यसपछि लकडाउन भयो लकडाउनले चाहिँ अब अलिकति साधनालाई चाहिँ अलिकति समय दियो मलाई एकदम एकदमै साधन दियो किनभने अब कामको चाप थिएन घरमै बस्नु थियो घरको काम सकेसके के काम थियो र कामै थिएन त्यसरी गर्दै गर्दाखेरि एउटा भित्रबाट एउटा जुन आनन्दको त्यो त्यहाँनिर फिल गरेँ त्यो मलाई फेरि ध्यान लाग्यो त्यति बेला थाहा थिएन मलाई के भएको थाहा थिएन होइन त्यसो गर्दै गएँ र अब पछि थाहा पाएँ कि अब त्यो उसमा फेसबुक लाइभ चाहिँ आउँदो रहेछ पछि थाहा पाएँ मैले फेसबुकमा लाइभमा चाहिँ प्रत्येक शनिबार जीवन विज्ञानबाट चाहिँ ध्यान विज्ञान आउँदो रहेछ फेसबुक लाइभ आउँछ 5 बजी रमेश गुरुदेवको त्यो आउने थाहा पाइसके झन्डै अब प्रत्येक शनिबार म जोड्दै गएँ अन्त त्यस्तै गर्दै गइसकेपछि मलाई त्यो भित्रबाट त्यो आनन्दको फिल हुँदै आयो कि बिहान 4 बजे बस्थेँ म बिहान 4 बजेदेखि अब कतिखेर पनि थाहा छैन एकैचोटि 1 घन्टा 2 घन्टा बस्थेँ त्यतिखेर पनि त्यो विधि गर्ने बेलामा त्यो गर्दै गर्दा जब त्यो आफूलाई त्यो भित्रबाट एकदम त्यो आनन्दको जब त्यो फिल भयो होइन त्यहाँबाट चाहिँ मलाई यति रुन आयो होइन जसले मलाई डिप्रेसनसम्म त्यसम्म हँसम पुऱ्याइदिएँ त्यसलाई म यति धन्यवाद दिएँ मैले त्यो हाँसो झार्दै यति धन्यवाद दिन किनभने सायद म डिप्रेसन नभइदिएको भए म जीवन म बाहिर निस्किनु थिएन होला र बाहिर नस्के म जीवन विज्ञानसम्म आबद्ध हुने थिएन पनि होला नि र जीवन विज्ञानसम्म आबद्ध नभइदिएको साधारण गर्ने अवसर पनि नजुट्ने होला त्यो फिल भइसक्यो जसले म यहाँसम्म मलाई पुऱ्याइदियो होइन यहाँसम्म पुऱ्याउनु रहेछ मलाई यो चाहिँ यो जुन डिप्रेसन तनाव जति भयो यो चाहिँ यहीँसम्म पुऱ्याउनु रहेछ भने त्यहाँनिर मलाई फिल भयो त्यति बोध भइसकेपछि भनौँ न पुरै हृदयबाट भित्री हृदयबाटै मैले माफ पनि गर्छु सबैलाई एकदमै त्यो हृदय यति रुनाएँ यति रुनाएँ होइन प्रत्येक पटक अब जब ध्यानबाट निस्किन्छ मैले प्रत्येक पटक मैले उहाँलाई धन्यवाद दिँदै गएँ कि त्यसपछि जति धन्यवाद दियो उति आनन्द बढ्दै गयो मलाई होइन त्यो फिल भयो मलाई र जब त्यो आनन्दको अब स्वाद चाखिसके थाहा पाइसके त्यो अलिक पनि बाँड्न मन लाग्दो रहेछ कि जो पनि हुन्छ नि अलिकति तनाव भए पनि जस्तै अब अफिसमा आउँछन् हाम्रो कार्यालयमा अब कति मुद्दाहरू लिएर आउँछन् तनाव लिएर आउँछन् कि उनीहरूले ध्यान राख्न पाए कस्तो हुन्थ्यो होला त्यो फिल हुन्थ्यो क्या मलाई एकदम म भन्थेँ भने क्या जुन जुन विधि चाहिँ अब रमेश गुरुले सिकाउनु भएको हुन्थ्यो नि भन्थ्यो यसरी एकदम राम्रो हुन्छ भन्थेँ क्या म त्यसरी भन्थेँ र कतिले गरे पनि छन् आफ्नै जुन अब क्लाइन्टहरू आउँछन् क्लाइन्टलाई पनि कहिले यसो गर उसो गरेर भन्थेँ क्या म सबै जस्तो लाग्छ होइन भनौँ सबैले त्यो आनन्दको महसुस गरोस् भनेर लाग्थ्यो क्या मलाई लाग्छ तर त्यो हाम्रो पुग्दै पुग्दैन कि अनि त्यसपछि अनि सानिध्य यहीँ अब प्रत्यक्ष रूपमा आएर ऐश्वर्य विज्ञान गर्न पाएँ हजुर ऐश्वर्य विज्ञान चाहिँ त्यो सुअवसर पाएँ मैले त्यसपछि अब साधना अनि बढ्दै गयो र अहिले चाहिँ एकदमै खुसी लाग्छ कि त्यो अवसर जुटाएँ जुन अब अवसर पाएँ मैले होइन अब सानिध्यमा बस्नु होइन अब जोडदेव भएसँग त्यो कृपा पाउनु कस्तो रमाइलो कस्तो लाग्छ कहिले काहीँ त के भन्ने कि शब्दमा आउँदैन त्यो कुराहरू म हामी फोटोमा मात्रै देखेको हजुर भनेर आएको त्यो भित्र त्यो पस्ने बित्तिकै यस्तो ऊर्जा कि यति आनन्द लाग्यो कि यति यो दिव्य धाम यो पुण्यभूमि के भन्नु अब है यस्तो हरहर यहीँ बस्न पाए हुन्थ्यो भने जस्तो भयो हिजो बेलुकै पनि मैले सम्झिएर सुतेँ कि हजुर दुईजनाले यस्तो विधिको सेवा यत्रो धेरै देशमा अब नेपालमै पनि यति धेरै होइन अब राज्य संयन्त्रभित्र पनि पसिसकेको छ होइन अब यो भोलि पाठ्यपुस्तकमा जाओस् आई विस द्याट होइन हामी सबैको चाहना पनि त्यही हो नेपालमा सबै विद्यालयहरूमा विद्यालय सुरु हुनुभन्दा पहिले 1 घन्टा जति पहिलो क्लास हुने बेलामा हजारौँ विद्यार्थीको माझमा एकछिन ध्यान गरेर एकछिन प्राणायाम गरेर विद्यार्थीभित्र जाने हो भने त्यो विद्यार्थीको दिमाग कति फ्रेस हुन्छ होला दिनभरि होइन त्यसले कस्तो सोच्छ होला कति क्रिएटिभ हुन्छ होला
भन्ने जस्तो लाग्यो मलाई क्या, एउटा प्रयोगात्मक अनुभवबाट हुने होइन एक्सपिरियन्सबाट हुने भएको हुनाले उहाँहरूले यति कन्फिडेन्ट भएर गराइराख्नु भएको छ यस्तो सेवाभाव। अमेरिकामा मात्रै अहिले 100 जनाभन्दा बढी हामी प्रशिक्षक भएका छौँ कि, यस्तो व्यापक छ कि, यति सिन्चित छ कि यो ज्ञान, जीवन विज्ञानको ज्ञान त यति अधा छ कि यो शब्दमा एकदम व्यक्तै गर्न सकिँदैन कि, त्यति त्यति छ। अनि आज हामीले सद्विज्ञानमा, सद्विज्ञान भनेको त एकदम पाकेर प्रखर एकदम त्यो साधनामा लागेर एकदम परिपक्व साधनाको परिपक्व व्यक्ति साधक जाने हो नि त त्यहाँ त होइन। तर आज हामीले गन्दाखेरिमा 14-15 जना त हामी अमेरिकाबाट मात्रै आएका छौँ, कति राम्रो नि है। अस्ट्रेलियाबाट आउनुभएको छ, अब युरोपबाट आउनुभएको छ, होइन कति कहाँ कहाँ देशदेखि आउनुभएको छ भनेपछि सबैजनालाई हुने, सबैजनालाई चाहिँ जज्ने, सबैजनाले विश्वास गरेर प्र्याक्टिकल्ली अनुभव गरेर, यो त थ्योरी त होइन, प्र्याक्टिकल्ली फिलिङ्स आएर न त्यसै सबै घर छोडेर मेद कहाँ कहाँदेखिको आएर चाहिँ सहभागी हुनुभएको छ भने चाहिँ यो यसलाई चाहिँ हामीले व्यापक रूपबाट लैजानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब यस्तो तपोभूमि, यत्रो गौतम बुद्ध जन्मिएको देश, यस्तो आफ्नै माटो, आफ्नै हावापानी, आफ्नै पोसाक, आफ्नै भाषा, आफ्नै लवज, हामी कति भाग्यमानी एक ठाउँमा बसेर हामीले यस्तो अथाह ज्ञान आफ्नो भूमिमा बसेर लिन पाइरहेका छौँ होइन। यो ज्ञान इङ्ग्लिसमा, हिन्दीमा, अरू भाषामा दिएर त्यो ठाउँमा चाहिँ राख्न पाएको भएदेखि त्यो मासले के भन्थ्यो होला, हाम्रो नेपाल एकैछिनमा कहाँ, नेपाल भूमि चाहिँ कहाँ पुग्थ्यो होला भनेर मैले त्यो यो अथाह यो ज्ञान, यो आफूभित्र भएको ऊर्जालाई चिनेर चाहिँ हामी चाहिँ आफ्नो एउटा सुख शान्ति समृद्धिको जीवन जिउनको लागि जीवन विज्ञानले देखाएको बाटोमा हामी पनि हिँडौँ र अरूलाई पनि हिँड्न प्रेरणा दिनको लागि चाहिँ हामीले पनि सक्दो सहयोग गरौँ भन्ने मलाई लाग्छ। हामी यति जीवन विज्ञानमा रमाएका छौँ, जीवन विज्ञानको यस्तो कुरा गरेका छौँ, यति लागेका छौँ होइन, हरेक कार्यक्रम छोड्दैनौँ। तर जीवन विज्ञानले वास्तवमा, जीवन विज्ञानबाट हजुरको लाइफमा के चेन्ज आयो त, के भयो त, जीवन विज्ञानले मलाई यो दियो भन्ने कुरा हजुरले भन्न सक्नुहुन्छ, के दियो जीवन विज्ञानले हजुरलाई? आफ्नै लाइफमा परिवर्तन पाएको छु मैले, हजुर, आफ्नो मात्र होइन, आफ्नो जुन वरपरको वातावरण पनि परिवर्तन पाएको छु मैले। सुरुमा त आफैले आफूमा आनन्द भेटियो, एकदम आनन्द पाएँ त्यो, र आफूमा भएन मैले अरूले दिन सक्छु, आफूमा आनन्द भइसकेपछि अरूलाई पनि आनन्द बाँड्न चाहिँ सजिलो हुँदो रहेछ, यसो हुँदो रहेछ है, ध्यान बस है भन्न सकिने भयो। म पहिला अलिकति जिद्दीपन थियो मेरोमा है, र त्यो जिद्दीपनमा थोरै कम भएको महसुस भएको छ अहिले होइन। जिद्दीपन सबै जिद्दीपन जिद्दी छ भन्छन् मलाई होइन, आफ्नो आफ्नो कुरा लाग्छ कि म जिद्दी छु कि के हो, यसो अडान बस्ने एउटा अडान लिए चाहिँ लिएको लिएँ हुन्छु म होइन, अहिले पनि त्यो लाग्छ कहिले काहीँ, त्यहाँ धेरै अलिक कमी आएको छ। र अलि पहिला रिस उठ्थ्यो मलाई, यो जीवन विज्ञान चाहिँ जोडिसकेपछि त्यो रिस एकदम कम भएको छ मलाई, अब नेगेटिभ विचारहरू पनि धेरै कम होइन त्यो आइसकेपछि, अनि आफूलाई यो जस्ट जीवन एकदम सरल लाग्छ कि, अब जे हुन्छ उसको इच्छा हो जस्तो लाग्छ, त्यस्तो कि हरेकमा कुरा समर्पित हुने बानी लाग्यो क्या मलाई। त्यो चाहिँ अब यस्तो छ भने काम बिग्रिहाल्यो, बिग्रिन्थ्यो बिग्रियो त अब के हो, मैले के गर्छ उसको त होइन, त्यस्तो आउनु थाल्यो कि, अब बिग्रियो भने म बोल्स पार्छु नि, अब के गर्छु त, म बरु राम्रो काम गर्छु नि म, त्यस्तो लाग्नु थाल्यो। कुनै कुराहरू हरायो भने पनि, हरायो त अब मेरो हातमा छैन नि त हराउनु, होइन अब हरायो भने बरु परिश्रम गर्छु नि बरु, त्यस्तो चाहिँ आउनु थाल्यो कि मलाई, त्यस्तो लाग्नु थाल्यो। त्यसमा चाहिँ हरेक कुराहरूमा अलिकति संयम जस्ट बढाउन थाल्यो, त्यो चाहिँ अनुभव गरेको छु। र अहिले कस्तो हुन्छ नि, त्यो जुन जस्तै तनाव दिएका व्यक्तिहरू थिए होइन, तिनीहरूमा पनि अलिक भनौँ न अलिकति म प्रतिमा अलिकति प्रेम भाव देख्न थालेँ, आफूले पनि प्रेम भावमा व्यक्त गर त्यसै व्यवहार गर्न थालिसकेपछि त्यो पनि त्यसै फर्केर आयो कि, जस हामीले पनि अब जस अब वातावरण राम्रो बन्दै गएको छ होइन, अब त्यसलाई चाहिँ जीवनमा अलिक सहज र सरल बन्दै गएको छ, ऐना त समाज हाम्रो आफ्नो ऐना त हो होइन, जस्तो दियो त्यसै फर्किन्छ। र त्यो जस्तै अब म अब सकारात्मक भावमा गएको छु भने त्यही भाव चाहिँ फर्केर आएको चाहिँ महसुस हुन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ म त्यो आफू मात्र चेन्ज भएर हुँदैन, वातावरण चेन्ज गर्नलाई आफू लागि परायो भयो, र आफू चेन्ज भइसकेपछि वातावरण अरू आफै चेन्ज हुँदो रहेछ भने चाहिँ त्यो चाहिँ महसुस गर्न सकेको छु जीवन विज्ञान जोडिसकेपछि। जीवन विज्ञानले सिकाएकै अपेक्षा गरेन भने मान्छे दुःखी हुँदैन, त्यही भित्र
अब त्यो भित्र रह्यो भनेदेखि हामी कहिले दुखी हुनै पर्ने रहन्छ भन्ने कुरा म आफूले फिल गरेँ कि छोराछोरीले मलाई यति गरिदिनु पर्थ्यो, मलाई चाहिँ अब कसैले मलाई मान गर्नु पर्थ्यो, कसैले मलाई नमस्ते गर्नु पर्थ्यो होला, कसैले मलाई चाहिँ कतै बोलाउनु पर्थ्यो होला, कसैले मलाई आसन ग्रहण गराउनु पर्थ्यो होला, मान खोज्ने अपेक्षा जहाँनिर अपेक्षा छैन त्यहाँनिर चाहिँ दुखी हुन पर्दैन। यो चाहिँ जीवन विज्ञानले सिकाएको मूल मन्त्र। म त्यसभित्र पसिसके पछाडि त्यो कुनै कुराले पनि मलाई अहिले छुँदैन, म आफ्नो जीवनमा चाहिँ पाएको एउटा मेरो बोलीले कसैलाई पनि नबिझाओस् त्यो कुरा ध्यानमा राखेर बोल्दाखेरिमा सबैको प्रिय हुँदो रहेछ भन्ने कुरा चाहिँ म आफूले अझै अझै मलाई मन पराउनेहरूको सङ्ख्या बढेको मैले फिल गरिराखेको छु कि मैले कहिल्यै पनि मेरो रिस चाहिँ मेरो अनुहार पढेर मान्छेले थाहा पाउनु हुँदैन भन्ने कुरा चाहिँ मलाई बहुत त्यो चाहिँ मैले सजग भइहाल्ने सजगता अर्को जीवन विज्ञानको मूल मन्त्र भनेको सजगता होइन। सजगता होसमा काम गर्ने चेतनामा होसमा चेतनामा बाँच्न सिकायो। हरेक कुरा खाँदा खाँदा खाने मात्रै होइन, अब बोल्दा बोलीमै मात्रै ध्यान, मैले के बोलिरहेको छु, मसँग बोल्ने मान्छेले के बोलिराखेको छ र त्यो बोलेको मैले पूर्ण रूपले सुने भनेदेखि मैले त्यसको सही उत्तर दिन सक्छु कि। आफ्नो आफूले अभिव्यक्ति दिँदाखेरि आफ्नो कुरा भन्दाखेरि सबैभन्दा उच्च स्तरको शब्द चयन गरेर मिठो शब्द चयन गरेर मिठो भाषा मिठो शब्द उत्कृष्ट शब्द चयन गर्न सक्ने हो भने त्यो कहिले पनि नराम्रो हुँदैन, त्यसले कहिले पनि गलत अंश लाग्दैन। त्यस कारणले चाहिँ बोल्दाखेरिमा अत्यन्तै तौलिएर हामीसँग भएका शब्दहरू भित्रै खेलाएर बरु एकछिन ढिलो बोल्दा पनि हुन्छ, बोलेर एकैछिन सोचेर र मैले यो बोलेको बोलीले कसैलाई नबिझोस् कसैलाई नबिझाओस् गलत अर्थ नलागोस् कोही दुखी नहोस् भनेर एकैछिन धैर्य गरेर बोल्ने हो भने हामीसँग भएको शब्दहरू पनि काफी छ। तर हामीलाई रिस उठेको बेलामा के गर्छौँ भने सबभन्दा नमिठो शब्द खोजेर खोजेर लिएर आएर घोजेर त्यसलाई घोजिदिन पायो भने त एकछिन त मजा आउँछ, तर त्यसले जिन्दगीभरि त असर पारिराखेको हुन्छ भन्ने कुरामा चाहिँ म अत्यन्तै सजग छु र त्यो मेरो जीवनमा चाहिँ त्यो त्यसले प्रभाव पारेको छ। समय ईश्वर हो भन्नुहुन्छ गुरुदेवहरूले, म कहीँ गएको छु मैले पहिला बोल्दाखेरि अलिक लामो बोल्थेँ अरे, मलाई अरूले पनि भन्नुहुन्थ्यो तपाईँ बोल्दाखेरि अलिकति लामो हुन्छ भन्नुहुन्थ्यो, मलाई अहिले स्टेजमा गएको बेलामा तपाईँको 2 मिनट भन्नुभयो भने म 2 मिनटभित्रमा सकाएर झर्छु भने मलाई समय पङ्चुअल हुन सिकायो मलाई यसले। हामी यति क्लोजली जोडिएका छौँ होइन जीवन विज्ञान भनेर भनेका छौँ, जीवन विज्ञानमा आउने बित्तिकै मन हरहर हुन्छ यस्तो। अब यो जीवन विज्ञानलाई चाहिँ कसरी बढाउन सकिएला अथवा जीवन विज्ञान बाहिर कसरी लैजान सकिन्छ होला हजुरको विचारमा के गर्दा राम्रो हुन्छ होला? अब यस्तो हामी जसको कारण गर्दाखेरि अहिले हामी यति आनन्दित भएका छौँ होइन, यसरी सबैसँग जोड्ने मौका पाएको छ र अब जुन जीवन विज्ञानले जति आफूभित्र आनन्द खोतल्नको लागि जति आनन्द बहर्नको लागि जति सहयोग गर्नुभएको छ होइन, त्यो आनन्द हामी अरूलाई भन्न सक्छौँ। आफ्नो घरदेखि सुरु गर्नु पऱ्यो, घरमा अब घरमा पनि कोही छ भने ध्यान बस्न आउनु पऱ्यो, आफूभित्र चाहिँ आनन्द खोतल्नलाई सहयोग गर्न सक्नु पऱ्यो हामीले भन्ने लाग्छ मलाई चाहिँ। र त्यसपछि आफ्नो घर परिवारपछि अब आफ्नो छिमेकीहरू होला, परिवार साथीसङ्गी होइन, उहाँमा छर्नु पऱ्यो र त्यो मात्र सीमित नभए सकेसम्म आफू जुन क्षेत्रमा लागिएको छ, जस्तै म कानपुर क्षेत्रमा लागेको छ भने त्यो क्षेत्रमा त लानुपर्छ, किनभने अरू मलाई कसरी लाग्छ भने यो क्षेत्र भनेको मेरो जुन पेसा क्षेत्र एकदम तनाव क्षेत्र हो कि मान्छे यो कारणले अरूको मुद्दाको तनाव आफू खेपेर बस्नुपर्ने अवस्था छ नि त होइन, बिहानदेखिको तनाव फेरि बिहानदेखि क्लाइन्टको फोन आएको आइ गर्छ होइन, त्यसमा आउँदाखेरि त्यो उनीहरूको मुद्दाको तनाव लिएर बोकी हिँडेको अवस्थामा कम छ, त्यो तनावलाई कसरी कमाउन सकिन्छ त त्यो कार्यक्रम सक्छ नि। जस्तै मैले एकचोटि कार्यक्रम लगाएको थिएँ यता लैपुर जिल्ला बारमै, यो तनावमुक्त कार्यक्रम एउटा लगेको थिएँ, लगभग 1.5 घन्टा कार्यक्रम थियो र त्यो कार्यक्रम गर्दाखेरि मलाई धेरै रुचाउनु भयो कि अहिले पनि अब अर्को कार्यक्रम गरौँ है भनेर चाहिँ त्यो अफर आइरहेको छ, चाहिँ त्यस्तो कार्यक्रम लान सकिन्छ हरेक घरमा। जस्तै अब लुटपुर जिल्ला बारमा गयो भने अब सर्वोच्च लान सकिन्छ, अरू बार लाग्न सकिन्छ, अरू न्यायाधीशहरूको लागि पनि त्यस्तो कार्यक्रम लान सकिन्छ जुन क्षेत्रमा आफ्नोमा अब आबद्ध रहन्छ। जस्तै कारागारमा गएको थिएँ, कारागारमा कस्तो लाग्यो भने कारागारमा कस्तो अवस्था त्यहाँको देख्दाखेरि एकदमै दया लाग्छ कि अब त्यही पनि
कारागारमा पनि कसैलाई कन्भिन्स गरेर जेलरसँग कुरा गरेर लान पायो भने कस्तो हुन्थ्यो होला होइन? जस्तो अब कोही चाहिँ सबैजना चाहिँ त्यो के भने अपराध गरेर आएका नै हुँदैनन् होइन, कोही चाहिँ एकदम व्यक्ति पनि परिबन्धले फसेको छ कि त्यस्ता व्यक्ति कति डिप्रेसनमा गएको छ मान्छे तनाव भएर त्यो निस्किँदा पनि त्यो पुरै डिप्रेसन भएर साँच्चै अपराधी भएर निस्किनुको अवस्था पनि देखिन्छ त्यस्तोमा होइन। त्यसलाई पनि ध्यान गर्न सकि त्यो आफूभित्र डुबाउन सकि हरेक क्षेत्रमा अब सामूहिक रूपमा त्यो कार्यक्रम हुन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। र त्यहीमा एउटा अब कार्यक्रममा चाहिँ एउटा संस्थालाई चाहिँ यो कुरा गर्न लगाएको छु, त्यो कार्यक्रममा गर्न पायो भने चाहिँ अब कति खुसी लाग्छ जस्तो लाग्छ कि आफूलाई पनि एकदम। र जति पनि पीडामा परेकाहरूलाई चाहिँ अब पीडा त अब त्यहाँ पनि निकाल्न सकिन्न, कमसे कम त गर्न सकिन्छ नि भने जस्तो लाग्छ कि केही कुराहरू भनेर हुन्छ कि ध्यानमा मार्फत गराएर हुन्छ कि जीवन विज्ञानमा आबद्ध कुनै पनि प्रोग्रामहरूमा चाहिँ आबद्ध गराएर हुन सकिन्छ कि होइन? त्यस्तो कार्यक्रममा चाहिँ जोड्न चाहिँ खुब रहर पनि लाग्छ र गर्न गर्छु भनेर नि लाग्छ कि आफूलाई चाहिँ गर्नु नै पर्छ होइन। इच्छा त उपाय अरे के उपाय त्यही भएर चाहिँ त्यस्तो चाहिँ अब गर्न चाहिँ लाग्छ। र जब अहिले जीवन विज्ञान जुन धाम बन्दैछ उता धादिङमा मलाई त एकचोटि मलाई के सोचाएको थियो भने त्यही एउटा चाहिँ जग्गा किन त्यही घर बनाउँछ लाग्यो जीवन विज्ञान धाम सँगसँगै त्यही बसोबास गरौँ। अब त्यस्तो पनि एउटा भाव चाहिँ मलाई मित्र मिलन कार्यक्रममा गएको थिएँ त्यो बेला त्यहाँबाट फर्किसकेपछि त्यो जग्गा कहाँनिर लिँदा हुन्छ भने हेरेर आएको भएको थियो सँगसँगै कन्चे गुरुदेवको सानिध्यमा रहन्छ नि त्यस्तो आशा भएको थियो। हुन त आशा राम्रो त होइन तर त्यस्तो भएको थियो कि त्यस्तो हुँदो रहेछ भन्नु खोजे कि त्यसरी अब जति गर्न सकिन्छ आफ्नो क्षेत्रबाट होइन। आफ्नो अब मेरो पेसामा त लाग्ने मान्छेलाई त गर्नै पर्छ, धेरै तनाव छ यो पेसामा होइन। र त्यसपछि अब अरू अरू क्षेत्रमा पनि आफू जहाँ सहकारीमा पनि लागेको छु भने त्यहाँ पनि गर्न सकिन्छ। त्यो सहकारीमा पनि मैले यता तनावमुक्त तनाव विसर्जन कार्यक्रम लगेको थिएँ एकचोटि, एउटा कार्यक्रम लग्यो त्यहाँ पनि धेरैले मन पराए त्यहाँ पनि अब के कार्यक्रम गर्नु के छ त कार्यक्रमहरू ल्याउने के कार्यक्रम ल्याउने त्यस्तो पनि कुरा भइरहेको छ कि जहाँ त्यो कार्यक्रम लग्यो त्यो त्यहाँबाट मन पर्न थालेको छ कार्यक्रमहरू चाहिँ त्यो प्रत्यक्ष रूपमा एकचोटि ध्यान बस्छ मान्छेले बुझ्दैनन् गर्दैनन् भने चाहिँ सानसानो यसो कार्यक्रम लग्दै लग्दै गयो भने कमसे कम आफू जब राम्रो लाग्छ नि त्यसपछि जोड्न सजिलो हुने हिसाबमा त्यसरी चाहिँ टेक्निक लगाएर थोरै कार्यक्रम लगिरहेको छु र लान पनि सक्छु जस्तो लाग्छ आफूलाई चाहिँ। धन्यवाद यहाँले कति कति राम्रो सोच राख्नु भएको रहेछ, कस्तो एकदम खुसी लाग्यो। सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट गर्ने हो भने त नहुने कुरै छैन होइन। तर म मेरो बसाइ चाहिँ फरक माटोमा भएको हुनाले अलिकति फरक होला, तर म जब नेपालमा आउँछु नि नेपालमा मैले हेर्दाखेरिमा अब नेपाल एउटा तपोभूमि दिव्य भूमि पुण्यभूमि यस्तो पवित्र भूमि छ, नेपालमा सबै कुरा छ हजुर। टुरिज्म सेक्टरहरूमा हेर्दाखेरिमा पनि विदेशीहरू रमाएर नाचेर खाएर हिँड्न पुग्ने ठाउँ छ, सबै छ, हामीले जे पनि किन्न पाउँछौँ होइन, जहाँ पनि डुल्न पाउँछौँ। तर नेपालमा एउटा आनन्दसँग यस्तो तपोभूमिमा तप गर्ने ठाउँ ध्यान गर्ने ठाउँ छैन हजुर, एकदमै हो कि हजुर हजुर। तर यो पुण्यभूमिलाई धादिङको धार्केमा भएको यो भूमिमा यो पुण्यभूमिमा बसेर आनन्दसँग ध्यान गर्न पाएदेखि कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो कल्पना गर्दा पनि माथि पुगिन्छ जस्तो लाग्छ है हजुर। त्यस कारणले सबैजनाले सोचेर हजुरले कुरा उठाउनु भयो, मैले थपेको मात्र, सबैजनाको मनमा यो जाने हो भने जो यहाँ आउनुभएको छ नि जीवन विज्ञानमा आउनुभएको छ नि उहाँहरूको मनले त एकदम सङ्कल्प गरेको छ म पनि सहभागी हुन्छु म पनि सहभागी हुन्छु म पनि एउटा इँटा थप्छु हजुर भन्ने जस्तो सबैको मनमा छ होइन हजुर। एकदम सफल होस् यसको पूर्ण सफलताको कामना गर्छु म पनि सबैको तर्फबाट चाहिँ यो चाहिँ बन्नै पर्ने कुरा जीवन विज्ञान धाम चाहिँ फेरि हामीले नि बनाउने हामी त हो नि हामीले बनाउने कोही डोनेसन दिने त होइन हामी आफैले बनाउने हामी चाहिँ कि आफू एक इँटा पनि थप्न पायो भने पनि त्यो कति पुण्य हुन्छ हामी सहभागी हुने सहभागी होइन कि हामी सहभागी त्यहाँ भित्र समाहित हुने हामी हाम्रो हुन पर्यो त्यो अनि हामीले बनाइसके पछाडि आनन्दसँग हामीले ध्यान गर्न पाउनु पर्यो त्यहाँ बसेर आनन्दसँग ओहो त्यो पोहोरको मित्र मेलनमा चाहिँ हजारौँजनाले ओ त्यहाँ ध्यान गरेर त्यो डाँडा बस्दाखेरिको त्यो ओङ्कार ध्वनिले गुन्जायमान हुँदाखेरि कस्तो भएको मेरो सरर अहिले पनि यहाँ कस्तो सरर भयो त्यो जुन त्यो जुन स्थान छ जुन त्यो भूमि यति ऊर्जाले भरिएको छ त्यतिखेर मलाई फिल भएको थियो यति ऊर्जाले भरिएको छ अनि त्यहाँ त त्यहाँ बसेपछि त्यहाँबाट मलाई त्यो फर्किनु मन लागेको थियो त्यस्तो तानिरहेको थियो कि एकदम ऊर्जाले एकदमै राम्रो ऊर्जा थियो ठुलो त्यो चाहिँ एकदम ठुलो कुरा त्यो चाहिँ पुगोस् बिहान मर्निङ वाकमा हिँडेको म नेपालमा म त फरक माटोमा छु हजुर नेपालमा म बिहान मर्निङ वाकमा हिँडेको
म कम्तीमा पनि आधा घन्टा हिँड्दाखेरिमा 10-12 घरमा जीवन विज्ञानको कतै गीत गुन्जिरहने भजन गीत कतै चाहिँ गुरुदेवहरूको बाणी सुनिरहेँ क्या मैले. इट मिन्स एक धेरै व्यापकता लिइराखेको छ कि यसले, सबैको मनमा छ, सबैतिर छाइराखेको छ. यो होस्, ओहो समय त धेरै नै लिइसक्यो क्या है, कुरा गर्दा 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 हामी त तोकेको समयभन्दा धेरै अगाडि गइसक्यो. पत्तै पाइएन, समय लाग्यो नि त, एक वर्ष पछाडि भेट भएपछि. दर्शकहरूको लागि चाहिँ मेसेज चाहिँ के जानु मन लाग्छ भन्दाखेरि, जीवन विज्ञानमा गुरुदेवको सानिध्यमा एकचोटि आएर अनुभव गर्नु होला, एकदमै आनन्द हुन्छ होइन. जस्तै हामी कति तनावमा व्यस्त जीवन व्यस्त छ नि त, तनावमा बुझ्छ हुन्छौँ, जीवन पुरै अस्त व्यस्त छ र यति व्यस्त समयमा पनि केही समय धेरै पनि केही समय छुट्टाएर जीवन विज्ञानमा आएर जुन कार्यक्रमहरू हुन्छन् त्यो कार्यक्रममा आबद्ध हुन पायो भने आफूभित्र आफू जन्मिनुको उद्देश्य के हो त, म को हो, किन जन्मेँ त, म मेरो उद्देश्य के हो त, यतिकै जन्मिया मान्छे जन्मिन्छ यतिकै जन्मिन्न, कुनै उद्देश्यले जन्मिया हुन्छ भनेदेखि म चाहिँ किन जन्मिएको त, मैले के चाहिँ काम गर्नु छ त, त्यो चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्छ. आफूले आफूलाई पनि चिन्नुपर्छ र आफूले चिनिसकेपछि आफू मार्फत अरूलाई पनि आफूले चिनाउनलाई चाहिँ मद्दत गर्नुपर्छ. त्यसको लागि त्यो त्यसको लागि चाहिँ जीवन विज्ञानमा जति कार्यक्रम हुन्छन् चाहिँ बोध विज्ञान, लय विज्ञान, त्यसपछि अब नि चक्र विज्ञान भयो, ऐश्वर्य विज्ञान, आफ्नो लक्ष्य निर्धारण गर्ने होइन. जति मान्छे अब बेरोजगार भएर यति हिँडेर हुन्छ, के लक्ष्य छ त, लक्ष्यहीन भएर अब कति मान्छे ड्रग्समा लागेको हुन्छ, कति कोही मादक पदार्थमा लागेको हुन्छ भने त्यस्तो कुलतबाट कसरी चाहिँ छुटकारा पाउन सकिन्छ त, त्यस्ता विधिहरू पनि छन्, त्यस्ता विधिहरू सिकाउँ र आफ्नो बच्चाहरूलाई पनि सिकाउँ. त्यसरी जति कार्यक्रमहरूमा या कार्यक्रममा कुनै आबद्ध हुनुहोस्, त्यो कार्यक्रममा आबद्ध भइसकेपछि धेरै आफूमा परिवर्तन हुन्छ र भनेको कुरालाई भन्दा नि प्रयोगात्मक रूपमा चाहिँ आफूले अनुभव गर्यो भने त्यो चाहिँ पक्का हुन्छ. र त्यसको लागि चाहिँ जब जीवन विज्ञानमै आबद्ध भइसकेपछि बल्ल थाहा पाउँछ. त्यसको लागि चाहिँ अब जीवन विज्ञानमा आबद्ध हुन चाहिँ म अनुरोध गर्न चाहन्छु अध्ययन सबैलाई, र आफूमा आउनुहोस् जीवन विज्ञान. एकचोटि यहाँ जीवन विज्ञानमा प्रवेश गर्नुहुन्छ, आफूलाई त्यो महसुस हुन्छ र आफूमा कति परिवर्तन आएको आफै महसुस गर्नुहुन्छ. त्यति भन्न चाहन्छु. हजुरले के भन्न चाहनुहुन्छ त? म पनि त्यही हो, स्वाद भनेको कुरा व्याख्या गरेर हुँदैन कि. हजुर, स्वाद भनेको कुरा खानै पर्छ. हजुर, खाएपछि अनुभव गर्ने होइन. अब जीवन विज्ञान भनेको पनि त्यही हो, थ्योरी होइन. गुरुदेवले भन्नुहुन्छ नि यो मान्यता होइन जान्यता हो भनेर भन्नुभएको छ क्या गुरुदेवले. यो चाहिँ थ्योरी होइन, यो प्र्याक्टिकल हो, यो चाहिँ सिद्धान्त होइन, यो चाहिँ रिजल्ट हो. हजुर, होइन यसलाई चाहिँ गरिसकेपछि के हुन्छ त, त्यहाँबाट के पाइन्छ त भन्ने कुरा त जब आफूले चाहिँ आएर हेरेर अनुभव गरेपछि होइन, यो जानेपछि अनि त्यसपछि बल्ल ओहो म त ठिक ठाउँमा आएको रहेछु, मलाई त ठिक भनेका रहेछन् भन्ने कुरा त्यो बेलामा फिलिङ हुन्छ. प्लिज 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 एकपटक आएर जीवन विज्ञान धाममा आएर यो यसको रसपान गर्नुहोला. एकदमै हाम्रो बानी कति परिवर्तन भइरहेको छ, के गरिरहेछौँ हामीले, कुन चक्र बिग्रिएर के भएको छ थाहै छैन, थाहै छैन होइन. एकपल्ट चक्र विज्ञान लिनुभयो भने आफैलाई थाहा हुन्छ कि, अर्काले भन्नु डक्टरै चाहिँदैन. कति साथीहरूले भन्नुहुन्छ यो धर्म है हामीले उमेरै भएको छैन, हामीले चाहिँ अब जाने बेलै भएको छैन. होइन, पटक्कै होइन. यो त सजगता, ध्यान भनेको यसरी हात जोडेर यस्तो होइन, ध्यान भनेको सजग खाँदा, सजग हिँड्दा, सजग काम गर्दा, सजग बोल्दा, सजग व्यवहार गर्दा, सजग पढ्दा, सजग सजगता. ध्यान भनेको सजगता, नुहाउँदा पनि ध्यान गर्न सकिन्छ, सुत्दा पनि ध्यान गर्न सकिन्छ. भनेपछि नुहाएर धोती पाटा फेरेर गर्ने भनेकै होइन, यो धर्म होइन. यहाँ कुनै टिका लाइँदैन, यहाँ कुनै वस्त्र यस्तो रङको भन्ने छैन, पोसाक केही छैन होइन. यो धर्म होइन, यो ज्ञान हो, यो ऊर्जा हो. यो ऊर्जालाई चाहिँ जगाएर, आफूभित्रको ऊर्जा जगाएर आफू आनन्दसँग जिउने, आफू वरपरको घर परिवार समाज राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा सबैलाई आनन्दित तुलाउने यो विज्ञानमा सबैजनाले आएर अनुभव गरिदिनु होला. अरूले पनि लिदियो कहिले बाटोमा हिँडेको व्यक्तिलाई पनि यसलाई ध्यान गर्न पा हुन्थ्यो है, झगडा गऱ्यो भने नि यसले ध्यान गऱ्यो भने त यस्तो गर्थेन होला. शासन चक्र चाहिँ बिग्रिरहेछ भने लाग्छ कहिले, त्यसको आज्ञा चक्र बिग्रिएको कुरा हामीलाई थाहा हुन्छ, त्यो आउने हुन्छ उसैले थाहा पाउँथ्यो नि. ल थ्याङ्क यू नानी छोरी, कति मिठो कुरा भयो एक वर्ष पछाडि. दर्शक श्रोता सबैजनालाई धन्यवाद, प्राविधिक टिमलाई धन्यवाद, गुरुदेव दोयलाई नमन,
यो जीवन विज्ञान प्रति त हामी ऋणी छौँ। मरी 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 धन्यवाद, सधैँभरि यो ज्ञान पाइरहन पाइयोस्। हरिओम। भर्खरै तपाईँहरूले दुई साधक बीचको अन्तर सम्वाद हेर्नुभयो, जसमा उहाँहरूले आफ्नो जीवनको अनेकौँ भोगाई र अनुभवहरू बाँड्नुभयो। साधक सम्वादको अर्को संस्करणमा अन्य साधकहरू बीचको अन्तर सम्वाद लिएर अवश्य नै आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। सदैव खुसी रहनुहोस्, सदैव स्वस्थ रहनुहोस् र सदैव मस्त रहनुहोस्। हरि ओम।